हे साक्षी स्वरूप, तपाईँ भित्रको चैतन्य तत्त्वलाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। जागरणमा म हुँ स्वामी आनन्द विनोद। आउनुहोस् मित्र, अब सिधै चर्चामा प्रवेश गरौँ। आज म साधनात्मक ध्यानात्मक कुरा गर्नेछु। यदि तपाईँ सजग हुनुहुन्छ भने तपाईँ देख्न सक्नुहुन्छ मस्तिष्कमा बोकिएका शाब्दिक बोझहरू तपाईँका आफ्ना होइनन्, उधारा हुन्, विभिन्न स्रोतबाट सापट्टि लिएका हुन्। अभिभावकबाट, शिक्षकबाट, पण्डित पुजारी महाराजहरूबाट, राजनीतिज्ञ आदिबाट भेकको रूपमा प्राप्त भएका विषयवस्तु हुन्। हाम्रो मन मस्तिष्क निश्चय पनि समूह समाजद्वारा निर्मित बनेको छ। जबसम्म मन रहन्छ शान्तिको अनुभूति हुन सक्दैन। वास्तवमा मन नै अशान्ति हो। त्यसकारण शान्ति प्राप्तिको लागि मात्र विचार, अध्ययन, मनन, चिन्तनबाट पुग्दैन। यसो गर्दा त बरु मन बलियो पो हुन सक्छ, किनकि यी सब क्रिया मनकै क्रियाकलाप हुन्। यी क्रियाकलापहरूले अशान्तिको विस्मरण गराउन सक्दछ, तर यो विस्मरण यथार्थता होइन। यो विस्मरणबाट, यसको मादकताबाट सावधान। शान्ति चाहेको हो भने अशान्तिको जड, यो हाम्रो मन, मेटिनुपर्छ। मनको अनुपस्थितिमा मात्रै शान्तिको आगमन हुन सक्छ। साक्षी साधनाबाट, ध्यानबाट यो अनुभूति हुन सक्छ। मित्र, शरीर, विचार, भाव सबै यिनीहरूको क्रियाकलापहरूप्रति साक्षी बनौँ, सजग बनौँ, होसपूर्ण रहौँ, कर्ता भावलाई छाडिदिउँ। मित्र, तेरा रामजी करेंगे बेडा पार, उदासी मन काहेको डरे। डोरी सोपके त देखे एक बार, उदासी मन काहेको डरे। हरिओम शरण। पल पल साक्षी बनेर बाँचौँ, जे गरौँ साक्षी भावले गरौँ। यस्तो लागोस् कि अरू कोही गर्दैछ, तपाईँ हेर्दै हुनुहुन्छ। आफूले आफूलाई हेर्नुहोस्, साक्षीको रूपमा, गवाहको रूपमा। अनि बिस्तारै बिस्तारै हाम्रो यो मन भोजन नपाएर निर्बल बन्दै जान्छ, कमजोर बन्दै जान्छ। कर्ता भाव मनको भोजन हो मित्र, अहंकार मनको इन्धन हो, फ्यूल। जुन दिन मनले इन्धन पाउन छोड्छ, त्यही दिनबाट हाम्रो मन तिरोहित बन्न सुरु गर्छ। ध्यान के हो? साक्षी भाव, होसको साधना, यही नै ध्यान हो। बिउलाई आफ्नो सम्भावनाको जानकारी हुँदैन मित्र, त्यही बिउ हो आजको मनुष्य। उसलाई थाहै छैन कि उसको वास्तविक स्वरूप के हो, ऊ के बन्न सक्छ, थाहै छैन उसलाई। अहिले बिताइरहेका जीवनका पलहरू पर्याप्त छैनन् है। बिउले आफूभित्र चियाउन सक्दैन, तर मनुष्य रूपी बिउले आफूभित्र चियाउन सक्छ। यसरी आफूभित्र चियाउने जुन कला हो, त्यसलाई ध्यान भनिन्छ। आफ्नो पूर्ण सत्यलाई अहिले यही, नाउ हियर, जान्ने जुन कला हो त्यो ध्यान हो। ध्यानको असल गहिराईमा उत्रौँ मित्र, कुराकानीमा सीमित नरहौँ, शाब्दिक कोलाहल चलखेलमा नपरौँ। गहिराईको दर्पणमा सम्भावनाको पूर्ण प्रतिफलन उपलब्ध हुन सक्छ। त्यसकारण आफ्नो शक्ति, समय र संकल्प सबै ध्यानमा समर्पित गरौँ, किनकि ध्यान नै त्यो द्वारहीन द्वार हो जसले स्वयंलाई स्वयंसँग परिचित गराइदिन्छ। अहिले मनुष्यको पीडा के हो? आफू आफैसँग अपरिचित रहनु,
आफूले आफूलाई नचिन्नु, यही नै त पीडा हो मनुष्यताको। ध्यानले म नाम होइन, म रूप होइन, म शरीर होइन, मन विचार पञ्च विकार अचेतन मन भावना होइन, म त आत्मा हुँ भन्ने तथ्य बोध गराउँदछ र विवेकलाई जगाइदिन्छ। विवेकले नै अन्तत श्रद्धाको द्वार उघार्दछ, दैलो उघार्दछ। विवेकहीन श्रद्धा श्रद्धा नै होइन, मात्र आत्मप्रवञ्चना हो। ध्यानबाट मात्रै मित्र विवेकको जागरण हुन सक्छ। जसरी शुभ प्रभातमा सूर्यको आगमन सँगसँगै सारा जगत जाग्दछ, त्यसै गरी प्रिय मित्र ध्यान सँगसँगै आत्मबोध र जागरण हुन्छ। त्यसकारण म अनुरोध गर्दछु बारम्बार ध्यानमा चाहिँ श्रम गरौँ, किनकि अन्तत से सब श्रम समयको मरुस्थलमा कता हराउँछ कता थाहै हुँदैन। बाँकी रहन्छ सिर्फ ध्यानको सम्पदा, जसलाई मृत्युले पनि खोज्न सक्दैन, किनकि मृत्युको नियन्त्रण कालभन्दा समयभन्दा टाइमभन्दा बाहिर छैन। त्यसकारण हामी मृत्युलाई काल भन्छौँ, ध्यानले हामीलाई कालातीतमा लैजान्छ, समय र स्थानभन्दा पर लैजान्छ। चलहाङ्सा उस देश, हे मेरो आत्मा त्यो देशमा जा, शून्यताको त्यो देशमा, सन्नाटाको त्यो देशमा, मौनताको त्यो देशमा, नूर र प्रकाशको त्यो देशमा, हो मेरी बासना तुम चलो गमकी पार, हे मेरो आत्मा त गम र अगमदेखि परजा, सुख र दुःखदेखि परजा, सच्चिदानन्दको त्यो देशमा जा, अमृतको त्यो लोकमा जा। अमृतमा पुर्याउँछ ध्यानले हामीलाई। काल विष हो, किनकि काल जन्म हो, काल मृत्यु हो, ध्यान अमृत हो, ध्यान जीवन हो। ध्यानमाथिको श्रम जीवनप्रतिको श्रम हो, ध्यानको खोज जीवनकै खोज हो। त्यसकारण ध्यानको लागि श्रम गरौँ, मनका सारा समस्याहरू तिरोहित हुन्छन् मित्र। वास्तवमा मन आफैमा समस्या हो, माइन्ड इज द प्रब्लम, बाँकी सारा समस्याहरू मनका प्रतिध्वनि मात्र हुन्। एक एक समस्यासँग अलग अलग लडेर केही काम छैन। प्रतिध्वनिहरूसँगको सङ्घर्ष बेकार हो, व्यर्थ हो। पराजयको अतिरिक्त त्यसको अरू कुनै परिणाम प्राप्त हुन सक्दैन। हाँगाहरूलाई नकाटौँ, किनकि एउटा हाँगालाई काट्यौँ भने त्यो ठाउँमा चारवटा अरू हाँगाहरू पलाउन सक्छन्। हाँगाहरूलाई काट्दा त वृक्षलाई झन पोषण मिल्न सक्छ, बढ्न हुर्कन सक्छ, झन सग्लो हुन सक्छ। त्यसकारण काट्नु नै छ भने ज्वरोलाई जडलाई काटौँ। ज्वरो काट्यो भने हाँगा बिगाहरू आफै काटिन्छन्, आफै विधो हुन्छन्। त्यो जड के हो त मनुष्यभित्र भन्दा, त्यो जड हो मन। मन नै त्यो जड हो। मनरूपी ज्वरोलाई काट्ने जुन आरी हो त्यो के हो भन्दा, ध्यान हो त्यो आरी। मन हो समस्या, ध्यान हो समाधान। मन समाधान होइन, ध्यानमा समस्या छैन, मनमा ध्यान हुँदैन, ध्यानमा मन हुँदैन। ध्यानको अनुपस्थितिको नाम मन हो। त्यसकारण त कवीरले उन्मनी दशा रे साधो, उन्मनी दशा अमनको अवस्थालाई प्राप्त गरे हे साधक, अमनको अवस्थालाई प्राप्त गर, स्टेट अफ नो माइन्ड भनेर भने। मनको अभाव ध्यान हो। त्यसकारण हामी बारम्बार भन्छौँ नि, ध्यान छ भने सब थोक छ, ध्यान छैन भने केही पनि छैन, ध्यानमा श्रम गरौँ भनेर। यो हाम्रो स्लोगान नै हो। सत्य उपलब्धिका अनन्त मार्गहरू छन्। ती मार्गमध्ये आफ्नो लागि कुन ठिक हुन्छ भन्ने कुरा व्यक्ति व्यक्तिमा फरक पर्छ, व्यक्ति व्यक्तिमा निर्भर गर्दछ। जुन ध्यान एउटाको लागि ठिक हुनसक्छ, अर्कोको लागि त्यही ध्यान ठिक नहुनसक्छ। आफ्नो बाटो सबैको लागि मापदण्ड हो भन्ने ठान्नु हुँदैन, दाबी गर्नु हुँदैन, त्यो हिंसा हो। कहिलेकाहीँ सुन्छु म जगद्गुरुहरूबाट, भक्ति मार्ग बिना मुक्ति सम्भव छैन, अरू सब बाटाहरू गलत हुन्। म अनेकान्त वा स्यादवादमा यही दाबीको अभिव्यक्ति सुन्ने गर्दछु।
धर्मको नाममा यो त निपट अहंकार होइन रे मित्र। विचार प्रधान व्यक्तिको लागि जुन मार्ग उपयुक्त हुन्छ त्यो भाव प्रधान व्यक्तिको लागि उपयुक्त नहुन सक्छ। बहिर्मुखी व्यक्तिको लागि जुन द्वार बन्न सक्छ अन्तर्मुखी व्यक्तिको लागि त्यही द्वार नबनेर पर्खाल बन्न सक्छ। ज्ञानको यात्रीलाई ध्यानको डुङ्गा, प्रेमको यात्रीलाई प्रार्थना, तर दुवै बाटोबाट सगरमाथाकै टुप्पोमा पुग्ने हो। चाहे तिब्बतबाट चढौँ चाहे नेपालबाट चढौँ, सगरमाथा टुप्पो एउटै तर यात्रापथ नितान्त भिन्न। आफ्नो लागि उपयुक्त यात्रापथको छनौट गरौँ। सद्गुरुलाई गुरुजी बनाएर यात्रा तय गरौँ। अरूको चिन्ता नगरौँ। द अदर इज द हेल इन द पाथ अफ स्पिरिचुअलिटी। ज्यापाल सात्र। सुफी सन्त भन्छन् नि जुगान, साधना गरेपछि आफ्नो साधना स्थलबाट बाहिर निक्लेर आफूले आफूलाई सम्बोधन गर्दथे, जुगान ए जुगान। हजुर गुरुदेव, सुन मेरो कुरा, भन्नुहोस् गुरुदेव। आफूलाई पाउनु छ भने अरूलाई ज्यादा ध्यान नदे, हस गुरुदेव। आत्मलाभ गर्थ्यो जुगान र त्यसपछि भन्थ्यो प्रकृतिलाई सम्बोधन गरेर, नदी झरना पवनहरूलाई सम्बोधन गरेर, सुन्यौ सुन्यौ तिमीहरूले मेरो गुरुदेवको आदेश। यहाँ म पनि भन्न चाहन्छु, अरूको चिन्ता नगरौँ। आफूलाई नै बुझ्न यति गाह्रो छ, अरूलाई कसरी बुझ्न सक्छौँ हामी। ध्यान सबै मार्गको मार्ग हो भन्ने लाग्छ मलाई, राजमार्ग हो भन्ने लाग्छ। संसारमा जति पनि मार्गहरू छन् ती सब ध्यानकै आयामिक रूप हुन्। सेवा पूजा प्रार्थना योग सांख्य ज्ञान भक्ति कर्म सबै ध्यानकै विविध रूप हुन्। सन्यास यो पनि ध्यानको अर्थ हो चित्तको मौनता, निर्विचार निर्मेघ निर्धुम निर्मल निर्विकार शुद्ध अवस्था। जब छुट जाए सब विकार, आयो आनन्द अखण्ड घरको श्री अक्षराति भरतार। हो भाइ मेरे वैष्णवको युवाको जाकी निर्मल आत्म, जसको आत्मा निर्मल भयो ऊ वैष्णव हो। कुन बाटोबाट त्यो अवस्थालाई प्राप्त गर्न सकिन्छ यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा के हो भने बस प्राप्त गर्नुहोस्, त्यो परम अवस्थालाई प्राप्त गर्नुहोस्, यो चाहिँ महत्त्वपूर्ण विषयवस्तु हो। कुन चिकित्सा पद्धतिबाट हामी स्वस्थ हुन्छौँ यो गौण कुरा हो, बस स्वस्थ बनाऊ यो चाहिँ महत्त्वपूर्ण कुरा हो। तपाईँको आज मङ्गलमय बनोस् भन्ने कामना गर्दै स्वामी आनन्द विनोदलाई तपाईँको आफ्नो कार्यक्रम जागरणबाट बिदा दिनुहोस्। बिदा पाऊ, प्रणाम।